Vietnam Airport Extensions. अहिले चाहिँ हामी यता मारी भन्ने ठाउँमा पुगेको छ अनि यहाँदेखि चाहिँ अझै रोहताङ पास पुग्नको लागि 17 किलोमिटर छ दूरी अनि यहाँ चाहिँ टुरिस्टहरू रोकेर चाहिँ अनि खाना खाने यसो गरिन्छ अनि आजको मौसम पनि धेरै सफा क्लियर छ मौसमले पनि हामीलाई साथ दिएको छ हाम्रो ग्रुप रहेको छ यता हावाको बेगमा मायाको रङ्गमा हराउँदै जाँदैछु किन किन लाग्दैछ मन त्यतै भाग्दैछ आइदेऊ न सम्हाल गाडीमै खाना बनाएर बेच्दैछ राम्रो छ गाडीभित्र नै खाना बनाउँदैछ अनि बेच्दैछ वेलकम टु रोहताङ माउन्टेन रोहताङ पास अब चाहिँ हामी यता आइपुग्यो आमामामा टुरिस्टको गाडीहरू नि त कति धेरै यसपालि चाहिँ सबै ठाउँमा हिउँ रहेछ कस्तो लागिरहेछ तपाईँले महसुस Are you excited? Yes. Yeah, we all are excited today. Different kinds of flower blossom here. Yes, many different kinds of flowers. Do you know that? And What is it? I don't know the name. It is. And so many tourists and some activities also here, but we are not going to do some activities. Oh, Kagminde. Ayo.
सो अब चाहिँ हामी माथि गएर फायर पूजा गर्छौँ साङ पूजा गरेर चाहिँ हामी केही खाजाहरू खान्छौँ सो स्टे ट्युन है र गाइस अन्त्यसम्म रहनु होला यो हो रोताङ पास रोताङ माउन्टेन रोताङ Eso, garlam kala sitita de. Salam ba kim nasi. हुन्छ त गरिला सो Don't throw now. Throw together, okay? Shaky is also like a throw. अब चाहिँ हामी त हिउँ भएको ठाउँमा आएको छौँ है यता चाहिँ हिउँ अब चाहिँ हामी माथि चढ्दैछौँ यहाँदेखि माथि चढ्दाखेरि धेरै सास फेर्न गाह्रो हुँदैछ ए मान्छेहरू खेलिरहेछ
माथि जाने हो। अब चाहिँ माथिदेखि फर्किँदैछु। धेरै माथिको जान सकेन किन भन्दा यता धेरै नै उकालो भएर सास धेरै आयो अनि माथि टुप्पो त जानै सक्दैन अनि यहाँ अलि माथिसम्म जाऊँ भनेको त्यहाँसम्म पनि जान सकेन। अब फर्किँदैछु यहाँदेखि। यता हेर्नुहोस् यो खेल्ने जग्गाहरू अनि यता तर्न सम्भावना छ है। यो पछाडि चाहिँ सबै हिउँहरू। अनि हाम्रो यहाँ चाहिँ चिया बनाउँदैछ। चिया ला काले खा मसौँ। यहाँ चाहिँ चिया बनाउँदैछ अनि बिहान चिया बनाएर खायो। फेरि आज चिया बनाउँदैछ, खाना बनाउँदैछ, चिया बनाउँदैछ र दाल चिया गरम चाहिँ धेरै खाना गरम और चली होस्। We're just doing fun here. यता चाहिँ धेरै जाडो रहेछ। मैले अर्को सल पनि ओढेको छु अनि धेरै जाडो भयो। हावा धेरै चलिरहेको रहेछ। सक्यो फर्किँदैछु यहाँदेखि। जाडो भयो, पानी पनि पर्न लाग्यो। अब चाहिँ हामी यहाँदेखि फर्किँदैछु। अब हाम्रो यहाँको पिकनिक एकदमै रमाइलो भयो। See you, bye bye Rohtang. See you Rohtang. See you in the next year. I'll see you soon. हामीले त सिसुमा आएको छु। सिसु वाटरफल, भेरी फेमस वाटरफल।
यता माथि चाहिँ सिसुको वाटरफल छ है, एकदमै फेमस वाटरफल हो। अनि त्यहाँसम्म जान्छु, गएर आउँछु। दिस इज माई फर्स्ट एक्सपिरियन्स, रमाइलो भयो। अब आइपुग्न लाग्यो, हे माथि छ। सो दिस इज द प्लेस आई वाज लुकिङ फर है। यहाँले उकालोहरू छ, सास बढिरहेको छ। सो आई एम भेरी नियर टु माई डेस्टिनेसन। आई एम भेरी नियर टु माई डेस्टिनेसन। Waterfall. You say Sisu Waterfall. Thank you everyone for watching me and connecting me. Thank you so much. अब चाहिँ हामी फर्किएको यता सिसु वाटरफलदेखि फर्किएको अब जाँदैछु, यहाँदेखि फर्किँदैछु। यहाँको भ्रमण धेरै रमाइलो भयो। आजको भ्रमण धेरै नै राम्रो भयो। मौसमले पनि साथ दियो अनि पानी परेन। अघि नै माथि रोदाङ माथितिर पानी परिरहेको थियो, यहाँ पानी परेन। रमाइलो भयो है हजुरहरू। तपाईँ पनि समय छ भने आउनुहोस् है सिसु वाटरफलमा। तपाईँ पनि समय छ भने आउनुहोस्। घरमा धेरै बस्नु हुँदैन, सुतेर बस्नु हुँदैन। समय निकाल्नुपर्छ आफ्नो लागि। दिमाग फ्रेस हुन्छ, माइन्ड फ्रेस हुन्छ। यसरी घुम्नुपर्छ है साथी हो। हावाको बेगमा मायाको रङ्गमा हराउँदै जाँदैछु किन किन लाग्दैछ मन त्यतै भाग्दैछ आइले हुन सम्हाल अब चाहिँ हामी यहाँदेखि आजको प्रोग्राम सकेर अब फर्किन लागेको छु। एन्ड सी यु इन द नेक्स्ट ब्लग। कैसे देखिए